नमस्कार। कान्तिपुर समाचारमा आज बिरामीको उपचार गर्न छाडेर डाक्टरहरू आन्दोलनमा। निशुल्क भनिएका औषधि समेत पाउँदैनन् कर्णालीका बासिन्दाले। प्रक्रियागत झन्झट र बजेट अभावको बहाना देखाएर खरिदमा स्थानीय सरकारको बेवास्ता। इन्टरनेटबाट हुने साइबर अपराधका घटना बढेको बढे 2 महिनाभित्रै 3000 उजुरी दर्ता। यस सम्बन्धी समाचार हामीसँग हुनेछन्। नेपाली हिन्दू महिलाको चाड हरितालिका तीजको अन्तर्गत आज दरखाने दिन। देश बाहिरका प्रसङ्गमा अफ्रिकी 3 मुलुकले गरे साहेल सम्झौता र खेलकुदमा इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीद्वारा वेस्ट ह्याम विरुद्ध पुनरागमन जित। सुरु गरौं आजका मुख्य समाचार। चिकित्सक सङ्घद्वारा देशभर आन्दोलनको घोषणा। सरकारी र निजी सबै स्वास्थ्य संस्थामा आज आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका प्रस्थान। असोज 4 गते महासभालाई सम्बोधन गर्ने, शान्ति प्रक्रियाको प्रगतिबारे जानकारी गराउने। वार्षिक 36 अर्बको धान चामल आयात हुँदा पनि उत्पादन बढाउन छैन ध्यान। झापाको धान सुपर जोनबाट किसानले पाएनन् लाभ। न जग्गाको चक्लाबन्दी न त प्रविधिको प्रयोग। अफ्रिकी मुलुक माली, निजेर र बुर्किना फासोले गरे त्रिदेशीय सुरक्षा सम्झौता। विद्रोह वा बाह्य हस्तक्षेप भए कडा सैन्य प्रतिवाद गर्ने चेतावनी। र एसिया कपको उपाधिका लागि आज श्रीलङ्का र भारत भिड्दै। भारतलाई 8औं पटक च्याम्पियन बन्ने र श्रीलङ्काका लागि उपाधि जोगाउने अवसर। नेपाल चिकित्सक सङ्घले देशभर आन्दोलनको घोषणा गरेको छ। सङ्घले विज्ञप्ति जारी गर्दै सरकारी र निजी स्वास्थ्य संस्था, अस्पताल, मेडिकल कलेज तथा क्लिनिक सहित सबै स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा पूर्ण रूपमा बन्द गरिने जनाएको हो। चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की र महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति जारी गर्दै आइतबार स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा सञ्चालन हुन नदिने जनाएका हुन्। भदौ 27 गते हेटौडाको सन्चो अस्पतालमा डाक्टरमाथि भएको सांघातिक आक्रमणका दोषीहरू पत्ता लगाई फौजदारी अभियोग लगाउन उनीहरूले माग गरेका छन्। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कानुनी कारबाहीको सुनिश्चितता हुनुपर्ने माग पनि चिकित्सकहरूको छ। देशभरका स्वास्थ्य संस्थाहरूमा अनिवार्य रूपमा सुरक्षा बलको व्यवस्था गरी भयरहित वातावरण मिलाउनुपर्ने पनि चिकित्सकहरूको माग छ। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिका प्रस्थान गरेका छन्। साँझ 6 बजे कतार एयरलाइन्सको उडानबाट उनी अमेरिकाको न्युयोर्कतर्फ लागेका हुन्। अमेरिकाको न्युयोर्कमा सेप्टेम्बर 18 देखि 16 सम्म हुने राष्ट्रसङ्घको महासभामा भाग लिन नेपाली टोलीको नेतृत्व गर्दै दाहाल हिजो त्यसतर्फ लागेका हुन्। भ्रमण टोलीमा प्रधानमन्त्रीको सचिवालयबाट 5 जना सहित परराष्ट्र मन्त्रालयका प्रतिनिधि सहभागी छन्। महासभालाई प्रधानमन्त्री दाहालले असोज 4 गते सम्बोधन गर्नेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री दाहालले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि भेट गर्नेछन्। महासभालाई सम्बोधन लगतै असोज 4 गते प्रधानमन्त्री दाहाल अमेरिकाबाट सिधै चीन जाने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घ महासभामा नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन सहयोगका लागि अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल गर्ने भएका छन्। हिजो काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री दाहालले अति कम विकसित देशका मुद्दाका साथै जलवायु परिवर्तनबाट नेपाल जस्ता मुलुकलाई परेको असरका बारेमा पनि आफूले सम्बोधन गर्ने उल्लेख गरे। अति कम विकसित देशको चेयरको हैसियतले पनि मैले यो पटक अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नु छ। हामीले नेपालको शान्ति प्रक्रिया जो धेरै आधारभूत कुराहरू हामीले सफलतापूर्वक सम्पादन गरिसकेका छौँ, तर बाँकी काम सक्न पनि अन्तर्राष्ट्रिय समुदायको सहयोग चाहियो भनेर मैले अपिल गर्नु छ। प्रधानमन्त्री दाहालले चीन भ्रमणमा स्वास्थ्य तथा शिक्षाका साथै कृषिमा आधारित उद्योग खोल्ने विषयलाई प्राथमिकता दिने जानकारी दिए। काठमाडौँ महानगरपालिकाले न्यायिक समितिमा अधिकांश उजुरी घर, कोठा तथा जग्गा खाली गराउने विषयमा पर्ने गरेको पाइएको छ। चालु आर्थिक वर्षमा 35 वटा उजुरी दर्ता भएकामा 21 वटा घर तथा कोठा खाली गराउने विषयका छन् भने 4 वटा आफ्नो जग्गामा अरूले बनाएको संरचना हटाउने सम्बन्धी छन्। ती बाहेक 2 वटा अंश विवाद, 2 वटा पारिवारिक कलह र एउटा नाबालकको सम्पत्ति रक्षा सम्बन्धी छ। त्यस्तै सिमाना विवाद, बैनी फिर्ता माग
बैना फिर्ता माग, बाटो छुट्याउने, ज्याला मजदुरी, छिमेकी साँध विवाद लगायत बारे पनि उजुरी पर्ने गरेका छन्। काठमाडौँ महानगरपालिकाले 3वटा इजलास मार्फत उजुरी फर्च्योट गर्ने गरेको छ। अघिल्लो आर्थिक वर्षका उजुरीहरू फर्च्योट हुन बाँकी 120वटा यस वर्ष सारिएको छ। गत वर्ष 8% उजुरीमा मात्र मेलमिलाप भएका थिए। वडामै मेलमिलाप केन्द्रसम्म विस्तार गरिसकेको अवस्थामा हाम्रो महानगरपालिकामा आउने यस्ता उजुरीहरूलाई दुवै पक्षलाई एकै ठाउँमा बोलाएर एकै टेबलमा आम्ने सामने राखेर आवश्यक पर्यो भने मेलमिलापकर्ताहरू तपाईँहरूले छनौट गर्नुहोस् भनेर चाहिँ छलफल गराइदिँदाखेरि पनि धेरै विषयहरू मिलापत्रको माध्यमबाट यो सेटलमेन्ट भएको फर्छोट भएको देखिएको छ। काठमाडौँ महानगरले निशुल्क कानुनी परामर्श दिनुका साथै न्यायिक समितिमा उजुरी गर्न आउनेहरूलाई समेत सहजीकरण गर्दै आएको छ। तर समितिमा उजुरी बढिरहँदा सेवाग्राही भने न्याय निरूपणमा ढिलासुस्ती महसुस गरिरहेका छन्। हरेक सेवा काउन्ट गरेर हामीले नै प्रतिवेदन बनाउँछौँ। त्यसको रिजल्ट्स हेर्नुभयो भने चाहिँ मासिक रूपमा 300 जना थप सेवाग्राहीहरूलाई हामीले सेवा दिइरहेको छौँ। र भाडा दिलाउने भनेको त महानगरपालिकाको समन्वय समितिको दायित्व हो। तर त्यो पुरा नगरिदिएर मलाई अदालत पठाइदिनु भयो, दुःख दिनुभयो। उताबाट अहिले निर्णय भयो, मैले न्याय पाएँ, अदालतबाट न्याय पाएँ, अब अहिले आएर मुद्दबी जगाइ पाऊँ भन्न आएको। भर्खर सुरु भएको के पनि भएको छैन भने यो त बच्चा हो, बामे पनि सरेको छैन भन्ने हो भने त्यो काम पनि भइरहेछ नि। तलब त उहाँहरूले पैसा खायो महिनामा, तर काम भएको छैन। काठमाडौँ महानगरपालिकामा भवन निर्माण र नक्सा पास सम्बन्धीका उजुरी प्रमुख प्रशासकीय अधिकृतको इजलासले हेर्ने गरेको छ। नक्सा पास बिना बनाएका संरचना, जग्गा, बाटो, कुलो, मन्दिर, ढल आदि मिचिएको उजुरी महानगर प्रमुखको इजलासले हेर्छ। यस्तै ज्याला मजदुरी नदिएको, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी वा पति पत्नीलाई खान लाउन वा शिक्षा दीक्षा नदिएको लगायतका उजुरी उपप्रमुखको इजलासले हेर्ने गरेको छ। इन्टरनेटको पहुँच विस्तारपछि नागरिकलाई सञ्चार सम्पर्क गर्न मात्र सहज भएको छैन। इन्टरनेटका माध्यमले सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै साइबर अपराध पनि बढेका छन्। अपराध अनुसन्धान गर्ने निकायले अन्य अपराधको तुलनामा कम्प्युटर प्रविधि र इन्टरनेटका साधन प्रयोग गरेर हुने अपराध द्रुत गतिमा बढिरहेको बताएको छ। फेसबुक, भाइबर, इमो, व्हाट्सएप, इन्स्टाग्राम, टिकटक जस्ता सामाजिक सञ्जालहरूको माध्यमबाट विभिन्न उपहार तथा पार्सल पठाएको, चिट्ठा परेको, बैंक तथा वालेटको कर्मचारी हुँ भनी ओटीपी। तपाईलाई थाहा छ नेपाल टेलिकमको नेटवर्कमा फोन गर्दा सामाजिक सञ्जालका माध्यमबाट भइरहेका ठगीबाट बच्नका लागि किन यो सन्देश प्रसारण भइरहेको छ? अपरिचित व्यक्तिहरूलाई कुनै पनि किसिमका ओटीपी कोड, पिन कोड जस्ता सेक्युरिटी कोडहरू नदिन हुन अनुरोध छ। आम नागरिकमा सामाजिक सञ्जालको प्रयोग बढे पनि यसबारे जनचेतनाको निकै कमी रहेकाले यस्तो सन्देश प्रसारण गर्नु परेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्रै प्रहरीमा साइबर अपराधका 9000 उजुरी दर्ता भएका छन्। चालु आर्थिक वर्षमा साइबर अपराधसँग सम्बन्धित झण्डै 3000 वटा उजुरी आइसकेको नेपाल प्रहरीको साइबर ब्युरोले जनाएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि विभिन्न स्कुल कलेजहरूमा पुगिरहेछौँ। यी लगायतका अब यसले विभिन्न मोबाइल टोनहरूमा पनि यहाँहरूले पाउनुहुन्छ होइन। भन्नुपर्दा यो चाहिँ विभिन्न माध्यमबाट अवेरनेस जनचेतना नै अभिवृद्धि गर्ने विभिन्न टुल्सहरू त हो, तथापि आफैमा यो पनि अझै त्यति साह्रो किन प्रभावकारी भइरहेको छैन भन्दै बुझ्दै जाँदाखेरि अनलाइनमा आएका हरेक कुराहरूलाई चाहे त्यो भ्रामक होस् अथवा अथेन्टिक होस् अथवा अन्य कुनै होस् त्यसलाई चाहिँ लिइरहेको छ। त्यसमा थोरै अलिकति आफ्नो अन्डरस्ट्यान्डिङ बनाउनु आवश्यक छ। तपाईलाई पनि कसैले फेसबुक, मेसेन्जर लगायतका सामाजिक सञ्जाल मार्फत उपहार तथा नगद जित्नु भएको छ, तर त्यसका लागि केही रकम पठाउनुपर्छ भनेर झुक्क्याउन त खोजेको छैन? हालै लक्की ड्रमा आइफोन जितेको सन्देश पाएर एकजना महिलाले आइफोन पाउन मेसेजमा भनिअनुसार विभिन्न बैंक खातामा रकम जम्मा गरिन्। तर न त आइफोन आयो न त पैसा नै फिर्ता पाइन्। धेरै पछि आफू ठगिएको महसुस गरेपछि उनी प्रहरीमा उजुरी दिइन्। मेसेज पठाएर ती महिलालाई ठगी गरेको आरोपमा प्रहरीले भदौ 4 गते ललितपुर कुपन्डोल गुसिङ्गालबाट 2 जनालाई पक्राउ गर्यो। उनीहरूबाट 7 वटा मोबाइल, 12 वटा एटिएम कार्ड र झन्डै 200 वटा सिम कार्ड पनि फेला परेको प्रहरीले जनाएको छ।
अनलाइनमा मात्रै चिन्जान भएको साथीले गिफ्ट पठाइदिने भनी प्रलोभनमा पार्ने र गिफ्ट प्राप्त गर्न भन्सार शुल्क माग्ने गिरोह नै सक्रिय रहेको प्रहरीले जनाएको छ। कसैमाथि विश्वास गर्नु पर्यो भने कसैले भनेका कुराहरूलाई कमसेकम अथेन्टिकेट त गर्थ्यौँ नि। अहिले अथेन्टिकेट गर्ने कुरा हामी गर्दै गर्दैनौँ। अनलाइनमा आएका कसैले मेसेज पनि पठायो भने त्यसलाई 100% लिने भयौँ। तर त्यो मेसेज जसकोबाट आएको छ कहिलेकाहीँ हुन्छ नि त अलिकति शङ्कास्पद किसिमका मेसेजहरू छ भने अथवा कसैले लट्री पढ्यो भन्छ भनेपछि सामान्यतः हामीले के बुझ्न सक्छौँ भने लट्री कसरी पढ्यो भन्ने कुरा छ नि त, त्यसका सर्टेन प्रोसिजरहरू। अथवा पार्सल पठाइदिन्छु भन्छ भने पार्सल किन पठाउँछ, कसलाई पठाउँछ, त्यसका पनि केही कुराहरू हुन्छ। नेपाल प्रहरीको साइबर ब्युरोमा यस्ता घटनाका उजुरी दिनहुँ जसो आउँछन्। प्रहरीका अनुसार एउटा मेसेजलाई पत्याएर ठगिने धेरै छन्। अधिकांश घटना जनचेतनाको अभावका कारण हुने गरेका छन्। सामाजिक सञ्जाल ह्याक गरी निकटतम साथीलाई विभिन्न बहानामा रकम माग गर्ने, साथीभाइको सामाजिक सञ्जालबाट कोड नम्बर पठाएको छु भनेर कोड माग गरी खाताबाट रकम निकाल्ने, सस्तोमा अनलाइनमा सामान बिक्रीमा राख्ने र सामान पठाउनु अघि नै पैसा बुझेपछि पनि सामान नदिने जस्ता आपराधिक क्रियाकलाप बढेको छ। मोबाइल र इन्टरनेटका माध्यमबाट आएका सन्देशलाई सहजै पत्याउनेहरू ठगीको फन्दामा पर्ने गरेका छन्। यस्ता घटना हुन नदिन जनचेतनाको अभाव भएको अधिकारीहरू बताउँछन्। उपभोक्तालाई जागरुक बनाउने जिम्मेवारी बोकेका सरकारी निकाय भने यसतर्फ खासै ध्यान दिएका छैनन्। कहाँ कहाँ यस्ता कार्यहरू सञ्चालन भइरहेछन् त्यसमा चाहिँ हामीले चाहिँ खोजेर त्यसलाई चाहिँ रोक्नुपर्ने अवस्था पहिलो कुरो हो। दोस्रो कुरो के छ भने हामीलाई पनि जनचेतनामूलक कार्यक्रमहरूको अभाव नै भएको हो, या हाम्रो चाहिँ त्यो लेभलको जुन नलेज छ या शिक्षा छ त्यो हाम्रो नपुगेकै हो। त्यसले गर्दा पनि के छ भने हाम्रो चाहिँ यो ठग्ने कार्यक्रम बन्छ। त्यो दुईटै पार्टलाई चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ प्यारलली बढाउनुपर्छ। आपराधिक व्यक्ति वा समूह नै मिलेर प्रविधिको दुरुपयोग गरी सामाजिक सञ्जाल प्रयोगकर्तालाई ठग्ने गरेका घटना बढेको तथ्याङ्कले देखाएको छ। फेसबुक, मेसेन्जर, व्हाट्सएप, भाइबर, इमो आदिबाट अपरिचित व्यक्तिसँग आर्थिक लेनदेनबाट जोगिँदै अश्लील क्रियाकलापको आग्रहबाट सजग रहे साइबर अपराध घटाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सामाजिक सञ्जाल मार्फत हुने ठगी र साइबर अपराधबारे तपाईँ कतिको सचेत हुनुहुन्छ? यस्तो मेसेज आएमा नजिकको प्रहरीमा खबर गर्नुपर्छ। नचिनेको मान्छेहरूले तपाईँलाई यस्तो भयो उस्तो भयो चिट्टा परेको छ विदेश पठाउँछु तपाईँ यस्तो भनेर चाहिँ भनेमा हामीले चाहिँ त्यसको मतलब नगर्ने। धेरैचोटि आएपछि त्यसलाई के अरे पुलिसमा पनि जुरी गर्नुपर्छ। तपाईँको खातामा यति लट्री पऱ्यो के र के हेनतेन भनेर आइरहेको हुन्छ, तर म चाहिँ त्यस्तो कुराहरूबाट निकै सचेत छु। त्यस्तो मेसेजहरू आइदियो भने या त आफ्नो नजिकको प्रशासन जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ जानकारी गराउनु पर्यो। कति फेकहरू पनि आइरहेको हुन्छ, म त्यतातिर चाहिँ ध्यान दिन्न। सानो तिनो लोभमा फस्नु भयो भने जहाजै डुब्छ। जोसुकैलाई त्यसरी मोबाइलबाट कल गर्न नदिने, अब आफ्नो पासपोर्ट इमेल आइडीहरू अरूलाई नदिने। भन्छ यति करोड जितेछ, फर्स्टमा के हामी काम गरिछौँ त्यसमा जितेछौँ? फर्स्टमा यो सवाल गर्नुपर्छ यिनीहरूसँग। कसैले फेसबुक आइडीमा नचिनेको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठायो भने म त्यसलाई एक्सेप्ट पनि गर्दैन। जोखिम हुनसक्छ भन्ने लाग्छ भने तुरुन्त सम्बन्धित निकायहरूमा चाहिँ त्यसको जानकारी गराएर थप दुर्घटना निम्त्याउनुबाट चाहिँ आफूले जोगिनुपर्छ। राम्रो पक्ष पनि छ तर कोही कोही नराम्रो पक्ष पनि छ। अहिले विसङ्गति विकृति धेरै भएको छ। ब्याङ्क पिनकोड सबै सुरक्षित गएर एकदम पक्का भएर सुरक्षित राख्ने। आफ्नो चिनेको मान्छेसँग मात्र एड हुने। सही मेसेज हो अथवा गलत मेसेज हो भनेर त्यसलाई चाहिँ म निगरानीमा राख्ने गर्छु। ठगीको प्रक्रियाहरू भइरहेका छन् र त्यसका लागि चाहिँ म चाहिँ सचेत छु। कस्तो हो के हो सबभन्दा पहिला आफूले बुझ्न जरुरी छ। अनावश्यक कलहरू एटेन्ड नगर्ने, लिङ्कहरू नखोल्ने, यस्तै गरेर आफै सजग हुने। समाचार अझै बाँकी छ। सरकारले बिरामीलाई 98 प्रकारका औषधि निशुल्क वितरण गर्दै आएको छ। तीमध्ये जटिल प्रकृतिका रोगको औषधि संघीय र प्रदेश सरकार तथा अन्य औषधि स्थानीय तह आफैले खरिद गरेर बिरामीलाई निशुल्क वितरण गर्छन्। तर कर्णाली प्रदेशमा भने नागरिकले निशुल्क औषधि पाउनै मुस्किल छ। औषधि उपचार र जनशक्ति व्यवस्थापनलाई सहज बनाउन नसकेका कर्णालीका स्थानीय तहहरू औषधि खरिदका लागि सङ्घ र प्रदेशको अनुदानमै निर्भर छन्।
भौगोलिक रूपले विकट कर्णाली प्रदेशका स्थानीय तहले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने योजनाहरू समेटेर बजेट ल्याएका छन्। तर सङ्घ, प्रदेश र स्थानीय तहले निशुल्क उपलब्ध गराउनुपर्ने औषधिको नै अभाव हुने गरेको छ। सुर्खेतको बराताल गाउँपालिकाले औषधि खरिदका लागि चालु आर्थिक वर्षमा 6 लाख रुपियाँ बजेट छुट्याउँदा सङ्घले 13,75,000 पठाएको छ। स्थानीय तहले स्वास्थ्य संस्थामा पर्याप्त औषधि नपठाउँदा बिरामीहरू निशुल्क औषधि पाउनबाट वञ्चित छन्। आउँदाखेरि सेवाग्राहीहरू आएर चाहिँ भने जतिको औषधि नपाएको अवस्था छ। मलाई सुगर भएको थियो, औषधि लिन आएको थिएँ, औषधि कम रहेछ, सरहरूले ल्याउने भन्नुभएको छ। केही स्थानीय तहले खरिद प्रक्रिया थाले पनि औषधि आइ नसकेकाले सेवाग्राहीले पाउन सकेका छैनन्। सल्यानका स्थानीय तहले सङ्घको सशर्त अनुदान र आफ्नो बजेटले औषधि खरिद प्रक्रिया सुरु गरेका छन्। सङ्घ सरकारले दिने सशर्त अनुदान घटेर आएको र बजेटको अख्तियारी पनि नआएकाले जाजरकोटका स्थानीय तहका स्वास्थ्य केन्द्रमा भने औषधि अभाव हुने देखिएको छ। अख्तियारी पनि प्राप्त नभइसकेको र हामीले जेठमा हामीले सप्लाई गरेको औषधि पनि अब खपत भइसकेको हुनाले गर्दा अब चाहिँ अलिकति अभाव हुने चाहिँ अवस्था हुन चाहिँ देखिन्छ। अब 1 हप्ताभित्रमा खरिद प्रक्रिया पुरा गरेर औषधिहरूलाई हामीले स्वास्थ्य संस्थाहरूमा पुर्याउने जमर्को गरिरहेका छौँ। स्थानीय तहले औषधि खरिदमा व्यवस्था गर्दा त्यसको असर नागरिकले भोग्नु परेको छ। औषधि खरिदमा न्यून बजेट छुट्याएका पालिकाका स्वास्थ्य संस्थाहरूमा बिरामीले निशुल्क पाउनुपर्ने औषधि पाउँदैनन्। स्थानीय तहमा औषधि नपुगेको भन्ने 2-3 कारण हुनसक्छ हैन। जस्तै अब अहिले हामीले सङ्घीय सरकारले सबैको विभिन्न तहलाई कुन कुन औषधि कसले खरिद गर्ने र वितरण गर्ने भन्ने अख्तियारी त्यो जिम्मेवारी दिएको छ। जसमध्ये चाहिँ अब अलिकति जटिल प्रकारको खरिद चाहिँ सङ्घले गर्छ, मध्यम खालको प्रदेशले गर्छ र सजिलरी र धेरै प्रयोगमा आउने चाहिँ स्थानीय तहले गर्छ। त्यही भएर यो च्यानलमा कहीँ ब्रेक भएको जस्तो लाग्छ। निशुल्क वितरण गरिने 98 प्रकारका औषधि मध्ये कर्णाली प्रदेश सरकारले 41 प्रकारका औषधि आपूर्ति गर्दै आएको छ। चालु आर्थिक वर्षमा औषधि खरिदका लागि कर्णाली सरकारले 3 करोड र सङ्घीय सरकारले 1,80,50,000 बजेट आपूर्ति केन्द्रलाई पठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ जाजरकोट सहकर्मी सरजोली, सल्यान सहकर्मी सरिता चलाउनेका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। अब जनमतमा हाम्रो प्रश्न छ, सरकारले निशुल्क दिने भनेका औषधिमा नागरिकको सहज पहुँच किन नपुगेको होला? ए, प्रक्रियागत झमेला, बी, बजेट अभाव र सी, जानकारीको कमी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली हिन्दू महिलाको महान चाड हरितालिका तीज नजिकिएसँगै गाउँघरदेखि सहरसम्मै रौनक देखिन थालेको छ। तीज आउन एक दिन बाँकी रहँदा महिलाहरूले सामूहिक दौड कार्यक्रम आयोजना गरी नाचगान तथा रमाइलो गरिरहेका छन्। महिलाहरू सहरबाट गाउँतिर जाने क्रम पनि बढ्दो छ। अहिले अधिकांश महिलाहरू विभिन्न पार्टी प्यालेसदेखि रेस्टुराँसम्म दर खाना र नाचगानमा व्यस्त देखिएका छन्। बच्चादेखि वृद्धसम्मलाई तीजले छोएको छ। विभिन्न सङ्घ संस्था तथा समूहले आयोजना गरेका तीज कार्यक्रममा महिलाहरू रातो पोसाकमा सजिएर सहभागी भएका छन्। परम्परालाई जगेर्ना गर्न, सांस्कृतिक कुराहरूलाई चाहिँ हामीले फलो गर्न अनि पछिल्ला पुस्ताहरूलाई पनि हाम्रो संस्कार, संस्कृति, धर्मको बारेमा परिचय गराउन। तीज हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइन्छ भने अघिल्लो रात अर्थात् द्वितीयाका दिन दर खाने परम्परा छ। पछिल्लो समय तीज मनाउने शैली फेरिँदै गएको छ। महिना दिनदेखि दर खाने र रमाइलो गर्ने प्रचलन बढेको छ। दिदी बहिनी भेटघाट गर्ने, दुःख सुख एवं आपसी अनुभवलाई गीत मार्फत व्यक्त गर्ने र मिठा परिकार खाएर तीज मनाउने परम्परा रहेकोमा अहिले यसलाई रमाइलो पर्वका रूपमा लिन थालिएको छ। महिलाहरू एकै ठाउँ, सबै दिदी बहिनीहरू एकै ठाउँ बसेर रमाइलो गर्ने अनि नाच्ने गाउने। आइतबार दर खाने दिन र सोमबार हरितालिका तीज परेकाले माइती घरमा तीज मनाउन महिलाहरू गाउँघरतिर जाने क्रम पनि बढेको छ। मम्मी बुवासँग बस्ने, रमाइलो गर्ने, दर खाने, दिदी बहिनी भेट्ने, त्यही त हो।
हिमालय पुत्री पार्वतीले व्रत बसेर महादेव पति पाएको धार्मिक मान्यतासँगै तीज मनाउने गरिएको हो। तीज नेपालका साथै भारतको उत्तर प्रदेश, बिहार, झारखण्ड, राजस्थान र मध्य प्रदेशमा पनि मनाउने गरिन्छ। तीजका दिन महिलाहरू निर्जल निराहार उपवास बस्नुपर्ने मान्यता छ। हिन्दू समुदायले मनाउने यो पर्वमा अहिले अन्य समुदायका महिला पनि रमाइलो मानेर सहभागी हुन थालेका छन्। समाचार अझै बाँकी छन्। अर्थ र विकास। कृषिमा आधारित अर्थतन्त्रलाई कृषिजन्य उद्योगमा रूपान्तरित गरी आधुनिक र व्यावसायिक बनाउने उद्देश्यले झापामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन स्थापना भएको छ। स्वदेशी स्रोतको परिचालन र आन्तरिक व्यवस्थापन यसको मुख्य रणनीति हो। तर वार्षिक 36 अर्ब रुपैयाँको धान चामल आयातको भइरहेको वास्तविकताका बीच धान सुपर जोन कार्यक्रमको उपलब्धिबाट सन्तुष्ट हुने ठाउँ छैन। धान सुपरजोनको अवधारणा लागत मूल्य घटाई उत्पादकत्व बढाएर कृषि पेसालाई सम्मानजनक बनाउने हो। चाक्लाबन्दी खेती प्रणाली गरेर मेसिनरी औजार प्रयोग गरी उद्देश्य पूरा गर्नुपर्ने हो। तर जग्गाको चाक्लाबन्दी हुनै सकेन भने सुरुका केही वर्ष मेसिनको प्रयोग भए पनि अहिले थन्किँदा किसानले लाभ लिन सकेनन्। पहुँच पुग्नेले ल्याएर पड्कायो, अब खानपिन गरे अरे हल्ला गरे, त्यसै सक्यो। अब कति थियो बजेट, तर सामान्य किसानले जुन श्रमजीवी गरेर खाने हुन् तिनीहरूले चाहिँ भेटाएनन्। उही हाम्रा झोले किसान साथीहरूले केही भेटाए कि हो। त्यो चाहिँ आर्थिक वर्ष 73-74 देखि धान सुपर जोन सञ्चालन छ। वार्षिक 5 करोडको हाराहारीमा बजेट विनियोजन हुन्छ। आर्थिक वर्ष 77-78 देखि कचनकौल गाउँपालिकाबाट झापाका 15वटा स्थानीय तहमा यो कार्यक्रम विस्तार भयो। क्षेत्र विस्तार गर्ने तर बजेट घट्ने गतिविधिले तालमेल नमिलेको कृषिका कर्मचारी स्वीकार गर्छन्। यसलाई कि चाहिँ अब जिल्लाभरि जुन हामीले फैलायौँ, अब क्षेत्र फैलाउनु त्यसलाई मैले त्यति नै नराम्रो मानिनँ। तर क्षेत्र फैलाइसक्दा त्यसमा त्यो अनुसार जस्तो पहिला जुन कचन कवलको लागि एलोकेट गरिएको बजेट थियो त्योभन्दा घटेर आउने अथवा त्यति नै आएर जिल्लाभरि लाँदा त सुपर जोन भएन नि। यान्त्रिकीकरणले लागत घट्ने र उत्पादकत्व बढ्ने हुँदा त्यसमा जोड दिएको सरकारी कर्मचारी बताउँछन्। तर सरकारी अनुदानमा दिएको मेसिनरी औजार कामै नदिने अवस्थामा पुगेको छ। लागत चाहिँ अलिकति बढी छ। त्यसलाई यान्त्रिकरणको मेथडबाट चाहिँ यान्त्रिकरण चाहिँ बढी प्रयोग गरेर अलिकति लागत घटायो भने हाम्रो चाहिँ कृषि उपजहरूले बजारमा चाहिँ भनौँ न एउटा लिन सक्छ भन्ने हाम्रो ठाउँमै छ। यता स्थानीय तहको जनप्रतिनिधिले यो परियोजनाले आफूहरूसँग समन्वय नगरेको आरोप लगाएका छन्। कचनकवल गाउँपालिकामा चाहिँ धान सुपर जोन धानको क्षेत्रमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले के काम गर्दैछ भन्ने कुरा चाहिँ कचनकवल गाउँपालिका चाहिँ बेखबर छ र राज्यको निकायबाट सङ्घीय सरकारको चाहिँ जुन त्यो कार्यक्रम हो र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ एउटा चाहिँ नाम मात्रको परियोजना चाहिँ जिल्लामा रहने। कचनकौलमा धान सुपरजोन कार्यक्रम पाइलट प्रोजेक्टको रूपमा सरकारले सञ्चालन गरेको हो। परियोजनाको अवधारणाले चाक्लाबन्दी खेती प्रणालीमा जोड दिएको छ। तर चाक्लाबन्दी त हुन सकेन नै भू उपयोग नीतिले झनै जमिन खण्डीकरण हुने देखिएको छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक माली, निजेर र बुर्किना फासोले त्रिदेशीय साहेल सुरक्षा सम्झौता गरेका छन्। सम्झौता अनुसार कुनै पनि आन्तरिक विद्रोह वा बाह्य हस्तक्षेप भएमा कडा सैन्य प्रतिवादमा सहकार्य गर्नेछन्। तीनवटै देशले मुस्लिम आतंकवादको सामना गरेका छन्। उनीहरूको छिमेकी देश पश्चिमा शक्ति राष्ट्रहरूसँग सम्बन्ध पनि चिसिएको छ। इकोवास पश्चिम अफ्रिकी आर्थिक समूहले निजेरमा सैनिक कु भएपछि संविधान र लोकतन्त्र बहाली नभए सैन्य बल प्रयोग गर्ने चेतावनी दिएको थियो। माली र बुर्किना फासोले निजेरमा सैन्य हस्तक्षेप भए आफूहरू बचावका लागि सहयोग गर्ने वचन दिएका छन्। साहेल राज्यहरूको गठबन्धनले 3 देशमा हस्तक्षेप भए प्रतिकारमा उभिने सम्झौतामा उल्लेख छ। एकल वा सामूहिक रूपमा विदेशी हस्तक्षेप वा भौगोलिक अखण्डतामा आँच आउने गतिविधि भएमा उनीहरूले सैन्य शक्ति प्रयोग गर्ने भनेका हुन्। लिप्टाको गुरमा वडापत्र नाम दिएको यो गठबन्धनले सामूहिक प्रतिरक्षा र आपसी सहयोगको ढाँचा स्थापना गर्ने लक्ष्य लिएको छ। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार।
युरोपेली लिग खेलेर नेपाली फरवार्ड सावित्रा भण्डारी हिजो स्वदेश फर्किएकी छिन्। इजरायली क्लब हापोएल रानानाबाट 2 नकआउट र 2 लिग खेलेपछि एसियाली खेलकुदमा सहभागी बन्न सावित्रा नेपाल फर्किएकी हुन्। एसियाडमा डेब्यू गर्न लागेको नेपाली महिला फुटबल टिम विगत 2 महिनादेखि प्रशिक्षणमा छ। अब सावित्रा टिममा सामेल भएसँगै नेपालले एसियाली खेलकुदको अन्तिम तयारी गर्नेछ। एसियन गेममा हाम्रो प्रतिद्वन्द्वीहरू एकदमै हार्ड छ हैन। भियतनामसँग हामी पहिला खेलिसक्यौँ र जापान भनेको वर्ल्ड कप खेलेर अब उनीहरूले इतिहास रचेको र एसियामा चाहिँ फुटबलको पावर हाउसको रूपमा मानिन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो लागि एकदमै च्यालेन्ज छ र यो च्यालेन्जलाई चाहिँ हामी स्वीकार्न तयार छौँ, किनकि उनीहरूबाट नै केही कुराहरू सिकिन्छ भोलि हैन। जापानिज प्लेयरहरूबाट केही कुराहरू सिकेर भोलि आउने दिनहरूमा साउथ रिजनमा हामीले चाहिँ बेस्ट रिजल्ट दिन सकिन्छ उहाँहरूबाट सिकेर भन्ने चाहिँ अपेक्षा राखेको छ। अगस्तको पहिलो हप्ता इजरायल गएकी उनले रानानाबाट लिगका 2 खेलमा 5 गोल गरिन्। रानानाले युरोपेली च्याम्पियन्स लिगको छनौट खेल्न लागेको हापोएल पेटा टेक्वासँग 1-1 गोलको बराबरी खेल्दा सावित्राले गोल गरेकी थिइन्। 3 पटक लगातार च्याम्पियन बनेको पेटा टेक्वा विरुद्ध बराबरी खेलेपछि सावित्राको टिम अहिलेसम्म अपराजित छ। इजरायलबाट फर्किएपछि उनले त्यहाँको लिग दक्षिण एसियाली देशको लिगसँग तुलना गर्नै नसकिने बताइन्। डेब्यू खेलमा एकदमै प्रेसर थियो। जस ओभरअल हाम्रो टिम हेरी अरू टिमहरू एकदमै राम्रो छ। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ एज ग्रुपको बढी छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जस्ट हामीले चाहिँ अहिले के फोकस गर्दैछौँ भने हामीले चाहिँ यसपालि चाहिँ कमी कमजोरीलाई अर्को पालिलाई चाहिँ सुधार्ने भनेर चाहिँ हाम्रो जुन एउटा प्लानिङ छ र त्यो अनुसारले हामीले ट्रेनिङ गरिरहेको थियौँ र जुन म्याचमा चाहिँ त्योभन्दा फरक भेटियो र जुन राम्रो अपोनेन्टहरूलाई पनि डोमिनेट गर्न सफल भयो र ओभरअल उनीहरूको लिगको स्तर एकदमै राम्रो छ। अनि एभ्री म्याच हाम्रो लागि एकदमै टफ छ र यो एसियाबाट बाहिरको लिग भएको कारणले गर्दाखेरि फर्स्ट टाइम अनुभव गर्न पाउँदा पनि एकदमै खुसी छु र एकदमै टफ थियो र त्यो एक्सपिरियन्सलाई चाहिँ भोलिको दिनमा यसले चाहिँ आउने दिनहरूमा चाहिँ मलाई हेल्प गर्छ जस्तो लाग्छ। सावित्रा नेपालबाट युरोपेली लिग खेल्ने पहिलो खेलाडी हुन्। एसियाली देश भए पनि इजरायलले युरोपेली महासङ्घको सदस्यता लिएको छ। त्यहाँको लिग विजेता टिमले युरोपेली च्याम्पियन्स लिगको छनौट खेल्न पाउनेछ। एसिया कपको उपाधिका लागि साबिक विजेता श्रीलङ्का र भारत आज आम्ने सामने हुँदैछन्। खेल दिउँसो 3:15 बजे कोलम्बोमा सुरु हुनेछ। दुवै टिम एसिया च्याम्पियन बन्दै ओडिआई विश्वकपमा आफ्नो दाबी बलियो बनाउने लक्ष्यमा छन्। फाइनललाई लिएर उत्साहित समर्थक वर्षाका कारण रिजर्भ डेसम्म कुर्न नपरोस् भन्ने चाहन्छन्। भारतलाई 8औं पटक एसिया च्याम्पियन बन्ने र श्रीलङ्काले युवा टिमलाई सर्वाधिक उपाधि जित्ने कृतिमान बराबरी गर्ने अवसर छ। वर्षाका कारण श्रीलङ्कामा भएका खेल प्रभावित भए पनि एसिया कपमा अब फाइनल मात्र बाँकी छ। त्यसका लागि भारत र श्रीलङ्का दुवै तयार छन्। भारतले सुपर 4मा श्रीलङ्कालाई नै पराजित गरेर फाइनलमा स्थान सुरक्षित गरेको थियो। 213 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 172 रनमा अल आउट भएको थियो। श्रीलङ्काले जारी प्रतियोगितामा बेहोरेको एकमात्र हार यही हो। श्रीलङ्काले उपाधि दावेदार पाकिस्तानलाई 2 विकेटले हराएर भारतसँगको भेट पक्का गरेको हो। सुपर 4को अन्तिम खेलमा भने भारत बङ्गलादेशसँग 6 रनले स्तब्ध भयो। यो खेलमा राहुल द्रविडले 5 परिवर्तन गरेका थिए। विराट कोहली, जसप्रित बुमरा, मोहम्मद सिराज, हार्दिक पाण्ड्या र कुलदीप यादवलाई आराम दिइएको थियो। ओडिआईमा बङ्गलादेशले 11 वर्षपछि भारतमाथि जित हात पारेको हो। फाइनल अघि यो हारले आत्मविश्वासमा केही कमी आए पनि रोहित शर्माको टिम सशक्त रूपमा फाइनलमा फर्कने निश्चित छ। 2 अर्धशतक र 1 शतक सहित 275 रन बनाएका भारतका शुभमन गिल जारी प्रतियोगिताका सर्वाधिक रनकर्ता हुन्। कप्तान रोहित शर्माले 194 रन बनाएका छन्। कुलदीप यादवले भारतका लागि सर्वाधिक 9 विकेट लिएका छन्। विराट कोहली, केएल राहुल र ईशान किशन पनि उत्कृष्ट फर्ममा छन्। जसप्रित बुमरा र रविन्द्र जडेजाले भारतका लागि किफायती बलिङ गर्दै आएका छन्। प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडीको दोस्रो र तेस्रो स्थानमा श्रीलङ्काका कुशल मेन्डिस र सदिरा समर विक्रमा छन्। मेन्डिसले 253 र विक्रमाले 215 रन बनाएका छन्। विकेट लिने मामिलामा पनि मथिसा पथिराना र दुनिस बेल्लागेको जोडीको दबदबा छ। पाथिराना 11 र बेल्लागे 10 विकेट सहित शीर्ष र दोस्रो स्थानमा छन्। भारत विरुद्धको सुपर 4मा बेल्लागेले भारतका शीर्षसहित 5 ब्याटरलाई मैदान बाहिर पठाएका थिए। फाइनल अघि दुवै टिमलाई खेलाडीको चोटले झड्का लागेको छ। श्रीलङ्काका स्पिनर माइस थिक्साना र भारतका अलराउन्डर अक्षर पटेल उपलब्ध हुने छैनन्। आइसिसी, एसिसी र ट्राई सिरिज सहित सबै प्रतियोगितामा दुई टोली 20औं पटक उपाधि भिडन्तमा आम्ने सामने हुँदैछन्।
समग्रमा 19 पटक एकअर्का विरुद्ध फाइनल खेलेका दुई छिमेकीले 9 पटक उपाधि कब्जा गरेका छन्। 2002 को च्याम्पियन्स ट्रफीको फाइनल खेल वर्षाका कारण पूर्ण हुन नसक्दा दुवै टोली संयुक्त रूपमा विजयी घोषित भएका थिए। एसिया कपको इतिहासमा यी दुई टोली बीचको यो 8औं फाइनल हुनेछ। अघिल्ला 7 उपाधि भिडन्तमा भारतले 4 र श्रीलङ्काले 3 फाइनल जितेको छ। कोलम्बो स्थित आर प्रेमदास स्टेडियममा आइतबार नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुने उपाधि भिडन्तमा कसले बाजी मार्ला त? नेपालमा असोज 4 गतेदेखि 19 वर्ष मुनिको साफ च्याम्पियनसिप हुँदैछ। प्रतियोगिताका लागि नेपाली टिम एन्फा मैदानमा अभ्यासरत छ। उपाधि लक्ष्यका साथ सहभागी बन्न लागेको नेपाली टिमले प्रशिक्षण भने 1 महिना मात्र गर्यो। उमेर समूहको घरेलु प्रतियोगिता बिना नै खुला छनौटबाट साफ खेल्ने टिम तयार पारिएको हो। यो प्रतियोगिताबाट खेलाडी पलायनबाट उत्पन्न रिक्तता पूर्ति गर्ने विश्वास पनि लिएको छ। सिनियर टिममा नयाँ खेलाडी पहिचान गर्न अन्डर 19 प्रतियोगिता महत्त्वपूर्ण मानिन्छ। तर यो उमेर समूहको घरेलु प्रतियोगिता नभएको धेरै भइसक्यो। यी खेलाडीलाई पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाले खुल्ला छनौट गरेर ल्याएको हो। 2 वर्ष अघि अन्डर 17 साफ खेलेका धेरै खेलाडी यो टिममा छन्। त्यति बेला नेपाली टोलीले फाइनलमा भारतसँग 4-0 को हार बेहोरेको थियो। तर अब नेपालमै हुने प्रतियोगितामा घरेलु समर्थक बीच उपाधि जित्ने लक्ष्यमा खेलाडी छन्। हरेक प्लेयरलाई हुन्छ एउटा हङ्गर भन्ने कुरा हुन्छ नि, अब स्टार प्लेयर बन्छु भन्ने। अब हामीलाई मतलब आफूलाई बन्नु छ हो कि टिमलाई कन्ट्रीलाई देखाउनु छ, राम्रो खेलेर देखाउनु छ। त्यस्तो स्टार बन्ने चाहिँ छैन लक्ष्य, जोस जितेर देखाउनु छ नेपाल। खेलाडी पलायनका कारण सङ्कटमा रहेको नेपाली फुटबलका लागि यो नै नयाँ पुस्ता हो। राष्ट्रिय टिममा अहिले बेन्च स्ट्रेन्थ छैन, त्यसमाथि उमेर समूहमा नखेलेका खेलाडी राष्ट्रिय टोलीमा पुगेका छन्। यिनीहरू पनि फुटबलमा टिक्ने हुन् कि होइनन् भन्ने दुविधा छ। अब हामीले अहिलेको समय हिसाबले चाहिँ फिजिकल देखेरै खेलिरहेको छौँ होइन। अनि त्यस अब यसै अपकमिङ एनएसएलहरू छ, एनएसएलहरूमा पनि हाम्रो टप 25 अहिले छ नि त। टप 25हरूको नाम लिस्ट पठाएको कारणले हल्का सिक्योर टाइपकै सोचिरहेछौँ होइन। त्यस्तो अहिले नै अब हामी 19 सकिने बित्तिकै फरेन जानुपर्छ भन्ने खालको चाहिँ माइन्डसेट छैन हाम्रो। देशभरबाट 560 खेलाडी केन्द्रीय छनौटका लागि काठमाडौँ आएका थिए। त्यसमा अन्डर 17 र ए डिभिजन खेलेका 45 खेलाडी समावेश गरेर प्रशिक्षक सुनिल श्रेष्ठले 35 जनालाई बन्द प्रशिक्षणमा बोलाएका हुन्। अहिले 25 खेलाडी राष्ट्रिय टोलीमा छानिएका छन्, जसको टिम सेट प्रशिक्षकले गरिरहेका छन्। यो प्रतियोगिता राष्ट्रिय टिममा पुग्ने अवसर भएकाले खेलाडी उत्साही भएर खेल्ने विश्वास गरिएको छ। अब यसमा राम्रो प्लेयरहरू छ होइन। अब यिनीहरूले यसमा राम्रो आफ्नो पर्फर्मेन्स राम्रो दिन्छ कि यो पछिको उनीहरूले जम्प गर्ने भनेको नेसनल टिममा हो। त्यसले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ केटाहरू सबैले हार्डवर्क गरिरहेछ होइन। अब हार्डवर्क गरेपछि त्यसको रिजल्ट पनि अवश्य पाउँछ भन्ने सोचिरहेको छु। र केटाहरूको पनि एउटा यस्तो चान्स त फेरि पाउँदैन नि। एउटा टुर्नामेन्ट एउटा खेलेर राम्रो आफूले पर्फर्म दिन्छ कि नेसनल टिममा। अहिले नेसनल टिममा पनि सबै नयाँ नयाँ प्लेयरहरू ट्रायलमा बोलाइरहेछ। त्यसले गर्दाखेरि त्यो उसले पनि उनीहरू एकदम च्यालेन्ज दिएर खेल्छ जस्तो लाग्छ मलाई। खेलाडी फुटबलमा आशावादी छन्, तर एन्फाको राजनीतिले घरेलु प्रतियोगितालाई प्रत्यक्ष असर गरिरहेको छ। एन्फाले उमेर समूह र घरेलु प्रतियोगितामा ध्यान दिन सके फुटबलमा भविष्य खोजिरहेका खेलाडीले पलायनको बाटो रोज्नु पर्ने थिएन कि? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटा, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।